जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिसाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। करिब 11.5 करोड रुपैयाँको लागतमा काष्ठ मण्डपको पुनर्निर्माण सम्पन्न, राष्ट्रपति भण्डारीद्वारा उद्घाटन। नेपाल आयल निगम र पेट्रोलियम व्यवसाय बीच सहमति, पेट्रोल पम्पमा देखिएको चर्को लाइन हट्यो, पेट्रोलियम पदार्थको बिक्री वितरणमा सहज। स्थानीय तह निर्वाचनको लागि मतपत्र छपाई सुरु, 1,94,00,000 थान मतपत्र छाप्ने आयोगको निर्णय। श्रीलङ्कामा राष्ट्रपति राजपाक्षेद्वारा 4 मन्त्री नियुक्त, कर्फ्यू तोडेर प्रदर्शन जारी। र एएफसी कप अन्तर्गत मछिन्द्रा फुटबल क्लबले श्रीलङ्कन क्लब ब्लू स्टारसँग प्रतिस्पर्धा गर्दै, खेल भने मङ्गलबार हुने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पपछि पुनर्निर्माण सम्पन्न भएको ऐतिहासिक काष्ठ मण्डपको उद्घाटन गर्नु भएको छ। सोमबार काठमाडौँको काष्ठ मण्डप परिसरमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति भण्डारीले काष्ठ मण्डपको साँचो प्रदर्शन गरी उद्घाटन गर्नु भएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले असहज स्थितिको सामना गर्दै ऐतिहासिक गौरवपूर्ण विश्व सम्पदा सूचीमा सूचीकृत काष्ठ मण्डपको पुनः निर्माण र जीर्णोद्धार कार्य सम्पन्न भएको भन्दै खुसी व्यक्त गर्नुभयो। त्यस्तै उहाँले काष्ठ मण्डप पुनर्निर्माणको महत्त्व अझै बढ्न गएको बताउनुभयो। उहाँले आन्तरिक र बाह्य पर्यटकलाई आकर्षण गर्न ऐतिहासिक सम्पदाको भूमिका महत्त्वपूर्ण रहेको भन्दै यसको जगेर्ना आवश्यक रहेको धारणा राख्नुभयो। नेपाली जनताको त्याग र बलिदानबाट निर्माण भएको संविधानले जनताको अधिकार स्थापित गर्दै मुलुकको विकासका लागि तिनै तहको सरकारलाई अधिकार सम्पन्न बनाएको जिकिर गर्नुभयो। ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण सम्पन्न गरेका छौँ। भूकम्पको पश्चातको अनुसन्धानबाट काष्ठ मण्डपको निर्माणबारे नयाँ तथ्यहरू प्राप्त भएका छन्, जसले यस ऐतिहासिक सम्पदाको प्राचीनता र महत्त्वलाई अझै उजागर गरेको छ। हाम्रै देशको विज्ञता, हाम्रो आफ्नै आर्थिक व्यवस्थापन, स्थानीय शिल्पकर्मी र समुदायको सक्रियतामा सम्पन्न यस पुनर्निर्माणको महत्त्व अझै बढ्न गएको छ। यति ठुलो ऐतिहासिक संरचनाको पुनर्निर्माण गर्न हामीसँग अझै पनि ज्ञान र सिप उपलब्ध छ भन्ने विषय व्यवहारमा नै प्रमाणित हुँदा हामी सबैमा सन्तोषको अनुभव हुनु स्वाभाविक हो। बागमती प्रदेश सभाका सदस्य श्री राजेश साक्यको अध्यक्षतामा रहेको काष्ठ मण्डप पुनर्निर्माण समिति स्थानीय जागरुक समुदाय र यस आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्न विभिन्न माध्यमबाट सहयोग गर्ने सबैलाई म बधाई दिन चाहन्छु। समारोहमा राष्ट्रपति भण्डारीले पुनः निर्माण कार्य र सम्पदा संरक्षणमा योगदान दिने व्यक्तित्वहरूलाई सम्मान गर्नुभएको थियो भने ऐतिहासिक काष्ठ मण्डपको अवलोकन गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणलाई नेपाल तथा भारतका निजी क्षेत्रका उद्योगी व्यवसायीले निकै सफल र उपलब्धिमूलक भएको दावी गरेका छन्। विगत केही वर्षदेखि उच्च राजनीतिक स्तरमा संवाद हुन नसक्दा दुई छिमेकी मुलुकबीच व्यापारिक क्षेत्रमा समेत अनेक समस्या र कठिनाई रहेका अवस्थामा प्रधानमन्त्रीको भारत भ्रमणले आपसी विश्वास अभिवृद्धि गर्न तथा
विद्युत, यातायात लगायतका क्षेत्रमा भएका महत्त्वपूर्ण सम्झौताले आगामी दिनमा नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग पुग्ने उनीहरूको विश्वास रहेको छ। साथै यसले नेपालमा भारतीय लगानी बढाउन र भारततर्फको निर्यात सहजीकरणका लागि दुवै देशका सरकारलाई मार्ग प्रशस्त समेत गरेको छ। आफ्नो भारत भ्रमणको सिलसिलामा भारतीय व्यापारिक समुदायसँगको अन्तर्क्रियामा प्रधानमन्त्री देउवाले नेपालमा लगानीको वातावरण सहज भएकाले ऊर्जा, पूर्वाधार, पर्यटन जस्ता क्षेत्रमा लगानी गर्न भारतीय लगानीकर्ता, उद्योगी एवं व्यवसायीसँग आग्रह गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी कब्जा गर्न असफल भएपछि प्रचण्ड र माधव नेपालले दक्षिणपन्थी गठबन्धन बनाएको बताउनु भएको छ। सोमबार ललितपुरमा प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले तत्कालीन नेकपा कब्जा गर्न उनीहरूले भए जत्तिकै बल लगाएको नसकेपछि दक्षिणपन्थी गठबन्धन बनाएको बताउनु भएको हो। अध्यक्ष ओलीले प्रचण्ड र नेपालले पार्टी फुटाएर कम्युनिस्ट आन्दोलन समाप्त पार्न खोजेको आरोप पनि लगाउनुभयो। उहाँले वामपन्थी भन्दा प्रचण्ड सम्झिने गरेको भन्दै प्रचण्ड कम्युनिस्ट हुन् भने आफू कम्युनिस्ट नभएको तर्क गर्नुभयो। प्रचण्डले मुलुकमा द्वन्द्व मचाएको र आफू शान्तिको पक्षमा रहेकाले आफू र प्रचण्ड बीच समानता नरहेको जिकिर गर्नुभयो। त्यस्तै ओलीले वामपन्थी आन्दोलन कमजोर पार्ने काम गरेको बताउनुभयो। ओलीले तत्कालीन नेकपा माओवादी केन्द्रलाई आफूले जबरजस्ती घिसारेर एकतामा ल्याएको उल्लेख गर्नुभयो। उहाँले गठबन्धन 2 दिनको केटाकेटीको खेल भएको बताउनुभयो। प्रतिगमनको विरोध गर्दै गर्दै क्रान्तिकारी हुँ भन्दै भन्दै पार्टी फुटाएर कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने र दक्षिणपन्थी शक्तिलाई मजबुत पार्ने उनीहरू त्यस सिलसिलामा त्यस प्रयासमा लागिरहेका छन्। त्यता अहिले नजाउँ। गाउँघरमा पनि यसो सोध्यो भने खै दुःखका दिन पनि कहिल्यै सिद्धिँदैन कि क्या हो भन्छन् मान्छे। सिद्धिन्छन्, सिद्ध्याउन सकिन्छ। खै सुख भनेको त आशा मात्रै हो, पाइँदैन कि क्या हो भन्छन्। सुखी नेपाली बनाएर छोड्नुपर्छ हामीले। त्यसै कारण हामीले भनेका छौँ समृद्ध नेपाल, सुखी नेपाल। हरेक नेपालीको आकाङ्क्षा के छ? हरेक मानव जातिकै आकाङ्क्षा के हुन्छ भने सुख प्राप्ति। मान्छेका सम्पूर्ण प्रयासहरू, चेष्टाहरू, सम्पूर्ण चिज के का लागि हुन्छ भन्दा सुख प्राप्तिका लागि हुन्छ। अलिकति के पनि भयो भने वामपन्थी भनेपछि मान्छेले प्रचण्ड सम्झिन्छ अनि कसरी हुन्छ हुने कुरै भएन। मैले एकपल्ट भनेको थिएँ परपुरा, यदि प्रचण्ड भन्ने मान्छे कम्युनिस्ट हुन् भने म कम्युनिस्ट होइन। प्रचण्ड भन्ने मान्छेले कम्युनिस्ट हो भने म कम्युनिस्ट होइन। म कम्युनिस्ट हुँदा प्रचण्ड कम्युनिस्ट हुनेछ, त्यो सम्भवै छैन नि। दुईटा एउटै कुरो कसरी हुन्छ? त्यसो भएर उहाँ अकारण देशमा द्वन्द्व मचाउनुहुन्छ, म शान्तिको पक्षमा हुन्छु। उहाँ जात जातमा भिडाउन खोज्नुहुन्छ मान्छेलाई, म मिलाउन खोज्छु। उहाँ मधेस र पहाडको लडाइँ लगाउन खोज्नुहुन्छ, म शान्ति कायम गरेर मेलमिलापसँग अगाडि बढ्नुपर्छ। हामी सबै नेपाली हौँ भन्छु, सबैलाई अधिकार समान दिनुपर्छ भन्छु। सम्बोधनका क्रममा अध्यक्ष ओलीले मुलुकको विकासका लागि एमाले सरकारले धेरै काम गरेको र आगामी निर्वाचनपछि एमाले सरकारमा गएर सुखी नेपाली, समृद्ध नेपालको आकांक्षा पूरा गर्ने धारणा राख्नुभयो। नेपाल सरकारका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपाल र जापान बीचको सम्बन्ध धेरै पुरानो रहेको बताउनु भएको छ। मन्त्री खड्काले सोमबार उदयपुर जिल्लाको चौदण्डी गढी नगरपालिका वडा नम्बर 3 आमसाल स्थित आधारभूत स्वास्थ्य केन्द्रको उद्घाटन गर्दै उक्त कुरा बताउनु भएको हो। मन्त्री खड्काले जापान सरकारसँगको पुरानो सम्बन्धका कारण देशमा ठूला ठूला कर कारखाना, सडक विस्तार, स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण सहयोग भएको भन्दै जापान सरकारको सहयोगप्रति आभारी रहेको समेत बताउनुभयो। त्यतिखेर हाम्रो प्रधानमन्त्रीले 8 जना मान्छेहरू अब जापान पढ्न पठाउनु पऱ्यो भनेर त्यतिखेर पढ्न पठायो। 3 वर्ष बसे उनीहरू त्यहाँबाट यहाँ फर्केर आए। अनि उनीहरूले कति पुलहरू बनाए, कति भवनहरूको डिजाइन गरे जापानको विकास क्षेत्र। आजभन्दा 120 वर्ष अगाडि त्यतिखेर
त्योभन्दा अगाडि एकजना महन्त आएका थिए, बुद्ध धर्मको महन्त कावागुची भन्ने। उनले यहाँ बसेर तिब्बतको बारेमा, लुम्बिनीको बारेमा विश्वलाई, जापानलाई एउटा अध्ययन गराउने, जानकारी गराउने काम गर्नुभयो उहाँले। र त्यो समयदेखि बडो घनिष्ठ सम्बन्ध छ। हामीले उहाँसँग राम्रो सम्बन्ध कायम गरेको थुप्रै वर्ष भइसक्यो, 50-60 वर्ष, 65-66 वर्ष भइसक्यो। र नेपालको धेरै ठुल्ठुलो विकासहरूमा जापानले सहयोग गरेको छ। जुन बेला यो उदयपुर सिमेन्ट फ्याक्ट्री यहाँ टाइगरमा तपाईँ सुन्नुभएको छैन, के गैँडा छापी के भन्छ नि, गैँडा छापी सिमेन्ट त्यत्रो विशाल त्यतिखेरको आजभन्दा झन्डै 30-35 वर्ष अगाडिको फ्याक्ट्री अत्यन्त आधुनिक फ्याक्ट्री थियो त्यो बेलाको। जापान सरकारको 77,91,644 रुपैयाँको आर्थिक सहयोग तथा चौदण्डीगढी नगरपालिकाको 11,95,000 र नारी जागरण मार्फत 2,90,000 को लागतमा निर्माण गरिएको आमसाल आधारभूत स्वास्थ्य केन्द्रको नेपालका लागि जापानका राजदूत किकुता युताका र नेपाल सरकार परराष्ट्र मन्त्री नारायण खड्काले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले विगतमा बाटो बिराएका कारण जनमुखी हुन नसकिएको बताएका छन्। रामेछापको मन्थलीमा आयोजित कार्यक्रममा अध्यक्ष थापाले विगत ठूलो पार्टी बन्ने चाहनाले गलत प्रवृत्तिसँग सम्झौता गर्दा बाटो बिराइएको भए पनि अब सच्चिने उहाँले बताएका छन्। उहाँले सत्ता केन्द्रित फोहरी खेलमा अल्मलिँदा पार्टी महत्त्वहीन र भूमिकाविहीन भएको उल्लेख गर्दै अब विगतका कमजोरीहरू सच्याएर अगाडि बढ्ने बताएका हुन्। नेपाललाई बाह्य शक्ति केन्द्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बनाउने खेल अनुसार काम भइरहेको भन्दै थापाले ठूला भनिने दलहरू मुलुकको स्वाधीनता र समृद्धिमा भन्दा ब्रह्मलुटमा केन्द्रित भएको समेत आरोप लगाएका छन्। भ्रष्टाचार, बेरोजगारी र कुशासनको दलदलमा फसाउने अदूरदर्शी दलहरूको विकल्प खोज्ने बेला भन्दै थापाले राप्रपा नेपाल नै त्यसको विकल्प हुन सक्ने दावी गरेका छन्। धर्म परिवर्तनको डडेलोले गर्दा मुलुक धार्मिक द्वन्द्वतर्फ जानेमा समेत थापाको चिन्ता थियो। राप्रपा नेपालले आगामी दिनमा राजाको एजेन्डालाई कार्यनीति बनाउन नसकिने भन्दै पार्टीको एजेन्डा सम्वर्धनवाद, सुशासन, हिन्दुत्व र समृद्धि हुने स्पष्ट पारेका छन्। केही दिनदेखि पेट्रोल पम्पमा देखिएको चर्को लाइन हटेको छ। नेपाल आयल निगम र पेट्रोलियम व्यवसाय बीचको सहमति पश्चात पेट्रोलियम पदार्थको बिक्री वितरण सहज बनेको हो। निगम र आन्दोलनरत राष्ट्रिय पेट्रोलियम व्यवसायी संस्थागत समन्वय समिति बीच शनिबार पेट्रोलियम पदार्थको बिक्री वितरण सहज बनाउने सहमति भएको थियो। सहमति भएपछि पेट्रोलियम विक्रेताले निगमको डिपोबाट पेट्रोलियम पदार्थ उठाएका थिए। पेट्रोलियम विक्रेताले कमिसन वृद्धिको माग गर्दै पेट्रोलियम पदार्थको बिक्री वितरण रोकेका थिए। पेट्रोलियम विक्रेताले इन्धनको बिक्री वितरण बन्द गर्दा देशभर इन्धनको हाहाकार देखिएको थियो। सरकारी स्वामित्वका पम्पमा सवारी साधनको लामो लाइन लागेको थियो। निगम र व्यवसायबीच सहमति भएपछि आइतबार बिहानदेखि पम्पले पेट्रोलियम पदार्थ उठाउन थालेका थिए। निगमले आइतबार 1,600 किलोलिटर पेट्रोल र 1,100 किलोलिटर डिजेल बजार पठाएको थियो। कमिसन र ढुवानी भाडा वृद्धिको माग गर्दै नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल एलपी ग्यास उद्योग संघ र नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघले आन्दोलन सुरु गरेको थियो। सर्वोच्च अदालतमा नेपाल प्रहरीका 3 प्रहरी नायब महानिरीक्षक डीआईजीलाई अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्ने निर्णय विरुद्ध परेको रिट निवेदन आज पनि हेर्न नमिलेमा सूचीमा परेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा आज सुनवाई तोकिएको भए पनि हेर्न नमिल्ने सूचीमा राखिएको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार न्यायाधीश रेग्मीले उक्त विवाद हेर्न नमिल्ने थियो, तर गोला प्रक्रियाबाट पेशी तोक्दा उहाँकै इजलासमा पर्यो। त्यसैले आज पनि सुनवाई हुन सकेन। एआईजी बढुवा विरुद्ध डीआईजी ईश्वर बाबु कार्की, घनश्याम अर्याल र प्रकाशन कार्कीले सर्वोच्चमा रिट निवेदन दायर गरेका थिए। मन्त्री परिषद बैठकले डीआईजी धीरज प्रताप सिंह, बसन्त पन्त र रविन्द्र बहादुर धानुकलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको थियो। सरकारले 6 वटा कम्पनीलाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले सूचना निकालेर निर्माण तथा आपूर्तिमा आबद्ध एउटा कम्पनीलाई 3 वर्ष र 5 वटा कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा राखेको हो।
ती कम्पनीहरूले कालोसूची अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन नपाउने सूचनामा उल्लेख छ। एउटा भारतीय कम्पनी TBEA-लाई 3 वर्ष कालोसूचीमा राखिएको छ भने 5वटा नेपाली कम्पनीलाई 1-1 वर्षका लागि कालोसूचीमा राखिएको छ। नेपाली कम्पनीहरूमा चिरा कन्स्ट्रक्सन, गोर्खा कर्णाली बिल्डर्स, धनुषा, फैजल एन्ड अफसल कन्स्ट्रक्सन रौतहट, कुरालदेव निर्माण सेवा रसुवा र तितुङ कन्स्ट्रक्सन काठमाडौँ रहेका छन्। जी नेपाल न्युजमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। करिब 11.5 करोड रुपैयाँको लागतमा काष्ठ मण्डपको पुनर्निर्माण सम्पन्न, राष्ट्रपति भण्डारीद्वारा उद्घाटन। नेपाल आयल निगम र पेट्रोलियम व्यवसाय बीच सहमति, पेट्रोल पम्पमा देखिएको चर्को लाइन हट्यो, पेट्रोलियम पदार्थको बिक्री वितरणमा सहज। स्थानीय तह निर्वाचनको लागि मतपत्र छपाई सुरु, 1,94,00,000 थान मतपत्र छाप्ने आयोगको निर्णय। श्रीलङ्कामा राष्ट्रपति राजपाक्षेद्वारा 4 मन्त्री नियुक्त, कर्फ्यू तोडेर प्रदर्शन जारी। र AFC कप अन्तर्गत मछिन्द्रा फुटबल क्लबले श्रीलङ्कन क्लब ब्लू स्टारसँग प्रतिस्पर्धा गर्दै, खेल भने मंगलबार हुने। विश्राम पश्चात अब बाँकी समाचार। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो परीक्षण उडान नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको जहाजले गर्ने भएको छ। आउँदो वैशाख 1 गते वायुसेवा निगमको जहाजले परीक्षण उडान गर्ने तयारी भएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जनाएको छ। भैरहवा विमानस्थलबाट व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय उडान सुरु गर्ने अन्तिम तयारी अनुसार काम भइरहेको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताउनुभयो। आउँदो वैशाख 1 गते परीक्षण उडान गर्ने र बुद्ध जयन्तीका दिन अर्थात् जेठ 2 गतेदेखि व्यावसायिक अन्तर्राष्ट्रिय उडान सुरु गर्ने प्राधिकरणको योजना रहेको छ। यो विमानस्थलमा व्यावसायिक उडान गर्नका लागि अहिलेसम्म 11वटा कम्पनीको चासो देखाएका प्राधिकरणले जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गौतम बुद्ध विमानस्थलबाट चाँडो व्यावसायिक उडान गर्न निर्देशन दिएसँगै प्राधिकरणले त्यसको तयारी गरेको हो। यो विमानस्थलबाट उडान गर्न सरकारले हवाई सेवा कम्पनीलाई औपचारिक आग्रह गरिसकेको मन्त्रालयले जनाएको छ। यो विमानस्थलमा व्यावसायिक उडानका लागि चासो देखाउनेमा नेपाली ध्वजावाहक नेपाल वायुसेवा, जजिरा एयरवेज, श्रीलङ्कन एयर, सलाम एयर, थाई स्माइल, कतार एयर, फ्लाइ दुबई, गल्फ एयर, गो एयर बीच र ओमन एयर रहेका छन्। हप्ताको 7 दिन उडान गर्ने योजना बनाएको जजिरा एयरवेजले भैरहवाबाट कुवेत सिटीमा सिधा उडान गर्न अनुमति मागेको प्राधिकरणले जनाएको छ। वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचनको मतपत्र छपाई सुरु भएको छ। निर्वाचन आयोगले मतपत्र छाप्ने निर्णय गरेर जनशिक्षा सामग्री केन्द्रलाई पत्र पठाएको र मतपत्र छाप्ने काम सुरु भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। आयोगले स्थानीय तह निर्वाचनको लागि 1,94,00,000 थान मतपत्र छाप्ने तयारी गरेको छ। पहिले दुर्गम क्षेत्रमा पठाउने मतपत्र छपाई हुने र क्रमशः सुगम क्षेत्रको मतपत्र छपाई हुने आयोगले बताएको छ। स्थानीय तह निर्वाचनको लागि सबैभन्दा ठूलो मतपत्र 56 लहरको रहेको छ। त्यसमध्ये सबैभन्दा सानो डोल्पाको मतपत्र हुनेछ, जसमा 16 लहर मात्रै हुनेछन्। 23 लहर समूहका 77 प्रकारका मतपत्रको छपाई सुरु भएको पौडेलले बताउनु भएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079लाई व्यवस्थित र प्रभावकारी तरिकाले सम्पन्न गर्न आवश्यक पर्ने निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका 2078 स्वीकृत गरेको छ। आयोगले चुनावसँग सम्बन्धित विभिन्न प्रशिक्षणहरू देशका विभिन्न ठाउँमा सम्पन्न गरेको पनि जानकारी दिएको छ। नेपालमा थप 33 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2942 PCR परीक्षणका क्रममा 32 जना र
117 एन्टिजेन परीक्षणका क्रममा एकजनामा कोरोना पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 11,951 जनाको मृत्यु भएको छ। त्यस्तै थप 89 संक्रमित निको हुँदा हालसम्म 9,65,714 जना निको भएका छन्। हाल नेपालमा 842 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। शेयर बजार आज सोमबार पनि घटेको छ। हिजो आइतबार झन्डै 31 अङ्कले घटेको शेयर बजार आज 15.94 अङ्कले घटेर 2497.47 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा बीमा विकास बैंक र व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। यस्तै 226 वटा कम्पनीका 34,29,000 किता शेयर 1,58,46,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै इमर्जिङ नेपालको 6,39,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। आज कर्णाली विकास बैंक र प्रभु इन्सुरेन्सको शेयर 4% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि राष्ट्र उत्थान र नेस्टो समृद्ध लघु वित्तको शेयर 10%ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्षेले 4 मन्त्री नियुक्त गरेका छन्। उनीहरूले शपथ पनि लिएका छन्। आइतबार राति सरकारका सबै 21 जना मन्त्रीले राजीनामा बुझाएका थिए। देशको आर्थिक सङ्कट समाधानका लागि सरकारमा सहभागिता हुन सबै राजनीतिक दललाई आग्रह गरेका राष्ट्रपतिले 4 मन्त्री नियुक्त गरेका हुन्। तर राष्ट्रपति गोटाबायाले आफ्ना भाइ बासिल गोटाबायालाई भने मन्त्री परिषदमा स्थान दिएका छैनन्। यसअघि उनका भाइ बासिल वित्त मन्त्री थिए। राष्ट्रपति गोटाबाया प्रधानमन्त्री महिन्द राजपाक्षे बासिल दाजुभाइ हुन्। बासिलका ठाउँमा अली साबरीलाई वित्त मन्त्री बनाइएको छ। राष्ट्रपति गोटाबायाले देशको आर्थिक सङ्कटको समाधानका लागि सबै राजनीतिक दलले मिलेर काम गर्नुपर्ने भन्दै संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई सरकारमा आउन आह्वान गरेका थिए। देशको आर्थिक सङ्कट समाधानका लागि काम नगरेको भन्दै नागरिक स्तरबाट राजपाक्षे दाजुभाइको राजीनामा मागेर प्रदर्शन भइरहेको छ। प्रदर्शन हिंसात्मक बनेपछि श्रीलङ्कामा सङ्कटकाल लगाइएको छ। मुख्य शहरमा कर्फ्यू आदेश जारी गरिएको छ। सामाजिक सञ्जाल प्रयोगमा रोक लगाइएको छ। कर्फ्यू तोडेर नै प्रदर्शनकारी सडकमा निस्किएका छन्। सन् 1948मा बेलायती उपनिवेशबाट स्वतन्त्र भएको श्रीलङ्का त्यस यताकै गम्भीर आर्थिक सङ्कटमा फँसेको छ। विदेशी मुद्राको अभाव भएपछि श्रीलङ्काले औषधि सहितका अत्यावश्यक सामग्री किन्न सकेको छैन। अब खेल समाचार। एएफसी कप छनौट 2022 को प्ले अफ अन्तर्गत मछिन्द्रा फुटबल क्लबले मङ्गलबार श्रीलङ्कन क्लब ब्लू स्टारसँग प्रतिस्पर्धा गर्दैछ। ए डिभिजन लिग च्याम्पियन मछिन्द्रले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा ब्लू स्टारसँग खेल्नेछ। मछिन्द्र आफ्नो पहिलो सहभागितामै समूह चरणसम्म पुग्ने योजनामा रहेको छ। मछिन्द्रले त्यही अनुसार तयारी गरिरहेको मछिन्द्रका मुख्य प्रशिक्षक प्रवेश कटुवालले बताएका छन्। प्रशिक्षक कटुवालले विपक्षी टोली राम्रो रहेको र आफ्नो टोलीका परिवर्तन नभएको समेत बताएका छन्। पक्कै पनि अब यो हाम्रो मात्रै क्लब होइन, यो नेपालकै फुटबलको लागि चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। किनभने अब त्यसको लागि चाहिँ अब हामीले अब जतिसकै राम्रो गर्यो होइन, अब माथि लेभलमा हामी चाहिँ फर्स्ट राउन्ड सेकेन्ड राउन्ड अब ग्रुप स्टेजसम्म पुगेर चाहिँ हाम्रो राम्रो रिजल्ट दियो भने त्यो नेपाली फुटबलकै लागि चाहिँ राम्रो हो। र मछिन्द्रलाई त जहिले पनि राम्रै हुन्छ, किनभने मछिन्द्र चाहिँ लिग च्याम्पियन हुने, एफसी कप खेल्ने र टाइटल डिफेन्ड गर्ने थियो। त्यही अनुसार चाहिँ हामी सक्षम पनि भइरहेको छौँ र हामी अब त्यही मछिन्द्र प्लस नेपाली फुटबलको लागि पनि अब हामी चाहिँ ग्रुप स्टेजसम्म पुग्नको लागि चाहिँ एउटा टार्गेट बनाएर हिँडेको छौँ। र त्यो टुर्नामेन्ट चाहिँ अब हामी चाहिँ यो एफसीको लागि चाहिँ एउटा प्र्याक्टिसको जस्तो सोचेर चाहिँ हामी गएको थियौँ होइन। त्यसमा चाहिँ अलिकति अब हामीलाई ग्राउन्डदेखि लिएर सबै कुराले पनि अलिकति साथ नदिएको। अब खप्तर वर्ल्ड कप चाहिँ अलिकति ग्राउन्ड कन्डिसनले पनि हामीलाई धेरै गाह्रो बनेको भने हामीले सलाइमा चाहिँ राम्रो खेल्दा पनि अब आरबी हुनु पर्यो। त्यस्तै मछिन्द्रका कप्तान सुजल श्रेष्ठले टोलीको लक्ष्य दोस्रो चरणभन्दा माथि रहेको बताएका छन्। अघिल्लो पटक क्लब लाइसेन्स नभएको कारण मछिन्द्रले छनौटको मौका गुमाएको थियो। मछिन्द्रको स्थानमा त्रिभुवन आर्मी क्लबले खेलेको थियो। यस खेलको विजेताले दोस्रो चरणमा भारतको मोहन बगानसँग खेल्नेछ, जुन खेल अप्रिल 12 मा हुनेछ।
खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। करिब 11.5 करोड रुपैयाँको लागतमा काष्ठ मण्डपको पुनर्निर्माण सम्पन्न, राष्ट्रपति भण्डारीद्वारा उद्घाटन। नेपाल आयल निगम र पेट्रोलियम व्यवसायी बीच सहमति, पेट्रोल पम्पमा देखिएको चर्को लाइन हट्यो, पेट्रोलियम पदार्थको बिक्री वितरणमा सहज। स्थानीय तह निर्वाचनको लागि मतपत्र छपाई सुरु, 1,94,00,000 थान मतपत्र छाप्ने आयोगको निर्णय। श्रीलङ्कामा राष्ट्रपति राजपाक्षेद्वारा 4 मन्त्री नियुक्त, कर्फ्यू तोडेर प्रदर्शन जारी। र एएफसी कप अन्तर्गत मछिन्द्रा फुटबल क्लबले श्रीलङ्कन क्लब ब्लू स्टारसँग प्रतिस्पर्धा गर्दै, खेल भने मङ्गलबार हुने। हवस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै